समिति पनि व्यापक छलफल भएर समितिबाट संसदमा ल्याउने प्रक्रियामा रहेको बेलामा निर्वाचन घोषणा भयो. निर्वाचन घोषणा भएपछि संसद विघटन भयो. त्यसलाई टुङ्ग्याउन सकिएन. त्यहाँ त्यहाँसम्म पुगेको विषय हो. त्यसकारण अहिले यहाँ कसैले हामीले अन्तर्राष्ट्रिय समुदाय हाम्रा सर्वोच्च अदालतले गरेको विगतका फैसलाका नजिर सबैलाई यसमा व्यवस्थित गर्ने कोसिस गरिएको छ र त्यसमा काहीँ कतै केही कमी भएको भए हाम्रो संशोधनको आज राति 8 बजेसम्म संशोधनको प्रक्रिया संसदले खोलेको छ. त्यो संशोधनमा गइरहेका छ र त्यो संशोधन पढ्नेछन्. मान्य सदस्यहरूले संशोधन राख्नुहुनेछ र त्यसमा हामीले संसदमा व्यापक र दफावार छलफल गरेर त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनेछौँ. हाम्रो स्पिरिट कहाँ मात्रै हो भने यो लामो भयो. 6 महिनामा टुङ्ग्याउने भनेर हामीले त्यतिलाई समझदार गरेको कुरा 17 वर्ष सुरु भयो. यो राम्रो कुरा होइन. 17 वर्षसम्म एउटा पीडितले न्याय नपाउने कुरा, एउटा बेपत्ता परिएको व्यक्तिको स्थिति सार्वजनिक नहुने कुरा, एउटा आफ्नो आफन्त गुमाएको मान्छेले उसले एउटा परिपूरण नपाउने कुरा चाहिँ आफैमा राम्रो कुरा होइन. त्यस कारण राशि टुङ्गाउनुपर्छ भन्ने स्पिरिट हो. त्यहाँभित्रको कन्टेन्टमा हामी छलफल गर्दैछौँ. संसदमा व्यापक छलफल गरेर दफावार छलफल गरेर मात्रै एउटा टुङ्ग्याइनेछ. यसमा अब हामीले अरू विभिन्न ढङ्गले सोच्नु पनि हुँदैन. मतलब मात्र यो कुरालाई बाहिर भ्रम पनि सिरियस भन्न पनि चाहन्छु. छैन, त्यस्तो गरिएको छैन. गम्भीर मानव अधिकारको उल्लङ्घनमा चाहिँ योजनाबद्ध नियतवश होइन जबरजस्ती गर्ने, त्यसपछि योजनाबद्ध ढङ्गले हत्या गरिएको विषय लगायतका विषयहरू छन्. तर भने यतापट्टि आउँदाखेरि सामान्य यातनाका कुराहरू होइन, त्यसपछि हिंसाका कुराहरू जुन सामान्य ढङ्गले ती सामान्य त ती पनि होइनन्, तर पनि त्यसलाई हामीले अलिकति नर्मल र अलि अबनर्मल भन्ने ढङ्गले गर मानव अधिकारको गम्भीर उल्लङ्घन र उल्लङ्घन भनेर छुट्याएका छौँ. त्यसमा फेरि व्यापक दफावार सफल हुँदैछ. त्यसमा आवश्यक पऱ्यो भने सुधार पनि हुनसक्छ. यसमा हामी बाहिर सकेर त हामी के अरे क्याबिनेट लगेर पार्लियामेन्ट लगेर पास गर्ने कुरा हो. यसमा व्यापक छलफल हुने नै छन्. अहिले हामीले सोचेको के हो भन्नु छ भने आम सञ्चार एन भनिसकेपछि सञ्चारमा हिजो हामीले सञ्चार भन्दाखेरि हामीले प्रिन्ट मिडियामा चाहिँ बुझ्थ्यौँ, पत्रिका मात्रै बुझ्थ्यौँ र त्यो अनुसारका कानुन मात्रै छन्. तर अहिले आउँदाखेरि यो मिडिया क्षेत्रमा पनि डिजिटलाइजेसन भइसक्यो होइन. थुप्रै हाम्रा अनलाइन मिडियाहरू पनि अगाडि आइसके. अरू हाम्रा चाहिँ धेरै टेलिभिजन च्यानलहरू हाम्रा थिएनन्. टेलिभिजन पत्रकारिता पनि धेरै बुझिँदैन थियो त्यो बेलामा. त्यति बेलाको हाम्रो यहाँ थियो. त्यस कारण अहिले मिडियाको क्षेत्रमा विकास भएका सबै जुन जति पनि क्षेत्रहरू छन् ती सबैलाई क्षेत्रलाई समेट्ने गरेर आम सञ्चार लिएर अगाडि आउँछ. सबैलाई नियमन गर्ने, करको दायरामा ल्याउने, प्रमोट पनि गर्ने र त्यसलाई एउटा अगाडि बढाउने सन्दर्भमा छ. त्यसका सबै दफा उपदफा हामी फेरि तपाईँहरूसँग बसेर हामीले टेलिफोनमा टेलिफोन कस्टमा नेपालबाट भारतमा गर्दाखेरि हाम्रो कस्ट महँगो छ. भारतबाट यता हाम्रो सस्तो छ तर भारतबाट नेपालमा गर्दाखेरि महँगो छ. र हाम्रा धेरै नेपालीहरू भारतमा बस्नुहुन्छ. औषधि उपचार पढाइ लेखाइ धेरै कुरामा हामी भारत जानुपर्छ. त्यस कारणले गर्दाखेरिमा त्यो विषयमा सहजीकरणको निम्ति हामीले आग्रह गरेका छौँ. उहाँहरूले सकारात्मक कुरा गर्नुभएको छ त्यसमा. र सँगसँगै एउटा सिम कार्डको समस्या छ हामीलाई. हाम्रा थुप्रै नेपालीहरू त्यहाँ उपचारमा पनि जानुहुन्छ, श्रम गर्न पनि जानुहुन्छ तर भारतमा जाँदाखेरि हामीलाई भिजा लाग्दैन होइन. पासपोर्टले मात्रै त्यो सिम कार्ड नपाउने अवस्था र विदेशी नागरिकलाई भिजाको आधारमा सिम कार्ड दिने व्यवस्था त्यहाँ रहेछ. त्यस कारणले हामी नेपालीहरूलाई त्यहाँ भिजा नलाग्ने भएको हुनाले पासपोर्टका मात्रै आधारमा पनि त्यो सिम कार्ड दिने व्यवस्था होस् भनेका छौँ. त्यसमा उहाँहरू सकारात्मक कुरा गर्नुभएको छ. बस छलफल